नमस्कार म सुनोज श्रेष्ठ आज हामी यो क्लास 11 को प्रोभिजन फर डाउटफुल डेट अकाउन्ट को बारेमा थोरै न्यूमेरिकल कुरा गर्छौं यो चाहिँ 2 मार्क्स को मात्रै आउँछ शॉर्ट क्वेशन हो यो र यसको यसबाट 2 मार्क्स को थ्योरी पनि आउँछ थ्योरीमा चाहिँ रिजर्भ को टाइपहरु र त्यसैगरी प्रोभिजन र रिजर्भ को डिफरेन्सेसहरु आउँछ त्यो चाहिँ बुकमा हेर्नु होला एकदमै सजिलो छ त्यो है आज चाहिँ हामी न्यूमेरिकल को बारेमा चाहिँ के त यसको कुरा गर्छौं र त्यो भन्दा पहिला चाहिँ हामी के त ब्याड डेट भनेको के हो भनेर बुझौं पहिला ब्याड डेट भनेको चाहिँ कस्तो भन्दा हामीले उधारोमा सामान बेच्दाखेरि कुनै कुनै कस्टमरहरुले चाहिँ के त खाएर भाग्छ वा पैसा तिर्दैनन् भने त्यसलाई चाहिँ हामी के त ब्याड डेट भन्छौं त्यो भनेको हाम्रो लागि लस हो ठीक छ र प्रोभिजन भनेको वा प्रोभिजन फर डाउटफुल डेट वा कहिलेकाहीँ प्रोभिजन फर ब्याड डेट पनि भन्छ र कहिलेकाहीँ चाहिँ के त रिजर्भ फर ब्याड डेट वा रिजर्भ फर डाउटफुल डेट पनि भन्ने चलन छ तर सबैभन्दा बेस्ट वर्ड भनेको चाहिँ के त प्रोभिजन फर डाउटफुल डेट हो त्यो भनेको के त भन्दा हामीले उधारो बेच्यौं तर कसैले पनि खाएर भाइसकेको चाहिँ छैन ब्याड डेट भइसकेको छैन तर पनि हाम्रो पास्ट एक्सपीरियन्स अनुसार प्राय चाहिँ के त सालाखाला दुई चार जनाले चाहिँ के त खाएर भाग्ने ट्रेन्ड हुन सक्छ भने अलिअलि चाहिँ के त पहिला नै हामी सुरक्षित बस्नको लागि चाहिँ पहिला नै अलिअलि चाहिँ के त प्रोभिजन फर डाउटफुल डेट भनेर पहिला नै हामी छुट्याउँछौं भने त्यस्तोलाई चाहिँ के त प्रोभिजन फर डाउटफुल डेट भन्छ र पछि कसैले खाएर भाग्यो भने त्यहीबाट चाहिँ के त मेकओभर हुन्छ ठीक छ र त्यही भएर खाएर भाइसकेको छैन वा ब्याड डेट भइसकेको छैन तर पहिला नै के त अलिअलि पैसा चाहिँ के त खाएर भाग्न सक्छ भनेर एउटा चाहिँ त्यसलाई व्यवस्था भनेर भन्छ नेपालीमा है र त्यो अलिअलि पैसा चाहिँ प्रोभिजन को रूपमा हामीले पीएल अकाउन्ट को डेबिटमा चाहिँ के त छुटाएर राख्छौं भने त्यसैलाई हामी प्रोभिजन फर डाउटफुल डेट भन्छौं ठीक छ र जस्तै एउटा सानो एक्जामपल जस्तै डेब्टर्स 1 लाख भयो र ब्याड डेट 10,000 छ भने अब हामीले उधारोमा 1 लाख रुपैयाँको बेचेको एउटा मान्छेलाई जसलाई हामीले 10,000 को उधारोमा बेचेको थियो त्यो चाहिँ के त खाएर भाग्यो ठीक छ वा उबाट चाहिँ पैसा नआउने स्थिति भयो भने अब हामीले हाम्रो ब्यालेन्स शीट को एसेट्समा डेब्टर्स 1 लाख देखाइराख्नुको औचित्य हुँदैन भने त्यो 1 लाख बाट त्यो 10,000 ब्याड डेटलाई घटाएर अब मेरो डेब्टर्स चाहिँ 90,000 छ भनेर देखाउनु पर्यो ठीक छ त्यही भएर डेब्टर्स बाट ब्याड डेट हामी घटाएर ब्यालेन्स शीटमा देखाउँछौं ठीक छ एउटा कुरा त्यो भयो त्यसैगरी अर्को चाहिँ के त अझै चाहिँ प्रोभिजन पनि छ 10% मेन्टेन गर भनेर हामीलाई एडिशनल इन्फर्मेसन मा दिन्छ भने त्यस्तो केसमा के त यदि ब्याड डेट यदि नयाँ छ भने नयाँ ब्याड डेटलाई चाहिँ हामी के त एडिशनल इन्फर्मेसन वा एडजस्टमेन्ट मा दिएको हुन्छ त्यसलाई हामी नयाँ ब्याड डेट त्यसको नाम भनेको न्यू ब्याड डेट वा फर्दर ब्याड डेट वा एडिशनल ब्याड डेट पनि भन्न सक्छ त्यस्तो नयाँ ब्याड डेट दिएको छ वा एडिशनल इन्फर्मेसन मा दिएको छ भने पहिला डेब्टर्स बाट त्यो ब्याड डेट घटाउँछौं र अझ बाँकी भएको त्यसलाई हामी गुड डेब्टर्स भन्छौं र त्यो गुड डेब्टर्स मा मात्रै प्रोभिजन काट्छौं जस्तै यही केसमा 1 लाख मा चाहिँ के त डेब्टर्स 10,000 घटाएर के त 90,000 डेब्टर्स हुन्छ बाँकी र त्यो 90,000 को 10% भनेको 9,000 रुपैयाँ भने 9,000 मात्रै हामी प्रोभिजन राख्छौं ठीक छ हो त्यसरी पर्सेन्टेज मा दिदाखेरि चाहिँ हामीले यदि गुड डेब्टर्स मा मात्रै हामी चाहिँ के त प्रोभिजन काट्छौं ठीक छ र ब्यालेन्स शीट मा देखाउँदाखेरि डेब्टर्स बाट ब्याड डेट पनि घटाउँछौं र प्रोभिजन पनि घटाएर अब ब्यालेन्स शीट मा चाहिँ 81,000 मात्र चाहिँ हामी देखाउँछौं ठीक छ र यही भइहाल्यो अब हामी फर्म्याट मा जाउँ र यो फर्म्याट मा एकदमै सजिलो जम्मा 2 मार्क्स को क्वेशन आउने हो यसमा त गाह्रो क्वेशन सोध्दैन ठीक छ सजिलो हुन्छ तर त्यसमा चाहिँ के त जम्मा अब दुई तीनटा कुराहरु चाहिँ याद गर्नुपर्ने हुन्छ हामीलाई चाहिँ के त मेजर तीनटा यो आइटम चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ फर्स्ट मा चाहिँ के त बाइ ब्यालेन्स बीडी है हामी बाइ ब्यालेन्स बीडी भनेर लेख्छौं त्यो भनेको के हो भन्दा त्यो भनेको ओल्ड प्रोभिजन अफ पीएल अकाउन्ट क्रेडिट हाम्रो ओल्ड प्रोभिजन यो प्रोभिजन फर डाउटफुल डेट को ओल्ड प्रोभिजन भनेर भन्छौं ठीक छ ओल्ड प्रोभिजन वा opening balance of provision वा credit balance of provision for doubtful debt भनेर चाहिँ क्वेशन ले दिन सक्छ यो तीनटा मा जुनसुकै नामले दिन सक्छ जस पुरानो ब्यालेन्स पुरानो प्रोभिजन वा ओपनिङ ब्यालेन्स वा क्रेडिट ब्यालेन्स अफ प्रोभिजन भनेर दिन्छ भने त्यो भनेको हाम्रो बाइ ब्यालेन्स बीडी हो ठीक छ त्यो फर्स्ट मा त्यो हो बुझ्नुपर्ने र त्यसैगरी दोस्रो आइटम भनेको ब्याड डेट ब्याड डेट दुईटा हुन्छ एउटा नयाँ ब्याड डेट हुन्छ एउटा पुरानो ब्याड डेट हुन्छ है जस्तै अब ट्रायल ब्यालेन्स मा दिएको भनेको पुरानो र त्यसैगरी एडिशनल इन्फर्मेसन मा दिएको ब्याड डेट भनेको नयाँ हामीलाई जुनसुकै ब्याड डेट दियोस् त्यो चाहिँ हामी के त यहाँ ब्याड डेट्स भनेर चाहिँ के त यहाँ राख्छौं पुरानो र नयाँ दुईटै दिएको छ भने दुईटै जोडेर देखाउन सक्छौं यहाँ है One old bad debt र new bad debt भनेर छुट्टा छुट्टै पनि देखाउन सकिन्छ है त्यो भयो र अर्को थर्ड इम्पोर्टेन्ट आइटम भनेको क्लोजिङ प्रोभिजन फर डाउटफुल डेट ठीक छ क्लोजिङ प्रोभिजन भनेर क्वेशनले नै दिएको हुन्छ वा न्यू प्रोभिजन वा एडिशनल इन्फर्मेसनमा 80% 5% अफ डेप्टर्स वा 10% अफ डेप्टर्स चाहिँ के त मेन्टेन गर भनेर दिन्छ भने त्यो भनेको चाहिँ के त त्यो भनेको हाम्रो न्यू प्रोभिजन हो त्यो त्यो भनेको क्लोजिङ प्रोभिजन भन्दा पनि हुन्छ र त्यसलाई हामी टु ब्यालेन्स सिडी भनेर लेख्छौं ठीक छ टु ब्यालेन्स सिडी भनेर लेख्छौं त्यो भयो र यो 1 2 3 यो तीनटा चाहिँ के त जहिले पनि दिएको हुन्छ है प्राय सबै केसहरुमा दिएको हुन्छ र अब त्यसपछि डेबिटमा पुग्दैन कि क्रेडिटमा पुग्दैन हेर्ने जुनसुकै ठाउँमा नपुगे पनि के त त्यसलाई हामी पीएल अकाउन्ट लेखिदिन्छौं त्यसै डेबिटमा पुगेन भने 2 पीएल अकाउन्ट त्यो भनेको ब्यालेन्सिङ फिगर हो तर यो पीएल अकाउन्ट चाहिँ बीचमा लेखेको राम्रो किन भन्दा 2 ब्यालेन्स सिडी यता भयो नि त हामीले तल लेखिसक्यौ नि त त्यही भएर यो ब्यालेन्स 2 ब्यालेन्स सिडी भनेको लास्टमा लेख्नु राम्रो हो त्यही भएर यो ब्यालेन्सिङ फिगर चाहिँ के त यदि यहाँ डेबिटमा पुगेन भने 2 PL अकाउन्ट भनेर लेख्छौं र त्यसैगरी क्रेडिटमा पुगेन भने बाइ PL अकाउन्ट भनेर ब्यालेन्सिङ फिगर भनेर लेख्छौं त्यसको मतलब यो र यसमा चाहिँ के त यो दुईटामा एनी वान मात्र आउने भयो ठीक छ यो तीनटा 1 2 र 3 चाहिँ सधैं दिन्छ र जुन ठाउँमा पुग्दैन त्यसलाई चाहिँ के त ब्यालेन्सिङ फिगर भनेको चाहिँ के त PL अकाउन्ट ठीक छ एता भए बाइ PL एता भए 2 PL ठीक छ र यसरी चाहिँ के त यो एकदम सजिलो चाहिँ फर्म्याट छ अब हामी दुई चार वटा प्रब्लमहरु गर्छौं ठीक छ अब हामी क्वेशनमा जाऊ सुरुको क्वेशन एकदमै सजिलो क्वेशन यो 74 सालको सेट बी को क्वेशन हो यसले के भन्छ भन्दा ओपनिङ प्रोभिजन दिएको छ ब्याड डेट र डेप्टर्स को अमाउन्ट र प्रोभिजन चाहिँ के त टु बी मेन्टेन भनेको यो चाहिँ के त नयाँ प्रोभिजन भयो ठीक छ भने अब यहाँ यसरी हेर्न सक्छौं फर्स्टमा के त हाम्रो बाइ ब्यालेन्स बीडी भनेर जहिले पनि के त हाम्रो ओल्ड प्रोभिजन वा ओपनिङ प्रोभिजन भनेर दिएको छ है यहाँ ओपनिङ प्रोभिजन त्यसलाई हामी के त यहाँ क्रेडिटमा लेख्छौं त्यसपछि ब्याड डेट 3000 दिएको छ यहाँ राख्छौं त्यसपछि चाहिँ के त सन्ड्री डेप्टर्स दिएको छ त्यो सन्ड्री डेप्टर्स को इन्ट्री गर्दैनौ यहाँ त्यो भनेको प्रोभिजन को अमाउन्ट क्याल्कुलेट गर्नको लागि दिएको हो त्यही भएर प्रोभिजन चाहिँ के त 5% भनेको छ 5% अफ 1,50,000 भनेको हो त्यो मेन्टेन गर यति गर भनेर दिएको भनेको त्यो भनेको नयाँ प्रोभिजन हो ठीक छ र त्यही भएर 5% अफ 1,50,000 भनेको 7500 रुपैयाँ भयो अब डेबिट र क्रेडिट जोडेर हेरौं यहाँ डेबिटमा चाहिँ 10500 छ यहाँ चाहिँ 5000 मात्रै छ भने क्रेडिटमा पुगेन क्रेडिटमा नपुगेपछि के हुन्छ त बाइ पीएल अकाउन्ट ब्यालेन्सिङ फिगर यो बीएफ भनेको ठीक छ ब्यालेन्सिङ फिगर भने हो यो 5500 भयो र हिसाब सकियो यस्तो सजिलो हालको आउँछ के यो ठीक छ अब हामी दोस्रो क्वेशनमा छौं यो एनएबी 69 सप्लिमेन्ट्री ए यसले के भन्छ भन्दा प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेट अकाउन्ट अफ अ ट्रेडर सोड अ क्रेडिट ब्यालेन्स है यो क्रेडिट ब्यालेन्स भनेको यहाँ क्रेडिटमै देखाउँछौं है अब यहाँ लेख्दाखेरि चाहिँ यस्तो क्रेडिट ब्यालेन्स हो कि ओल्ड प्रोभिजन ओपनिङ ब्यालेन्स यताउता के लेख्नु पर्दैन खाली चाहिँ के त बाइ ब्यालेन्स बीडी भनेर लेखिदिन्छौं ठीक छ 40000 दिएको छ 40000 भयो दोस्रोमा द क्लोजिङ ब्यालेन्स अफ अकाउन्ट क्लोजिङ ब्यालेन्स अफ द अकाउन्ट भनेको यही अकाउन्ट यो अकाउन्ट को चाहिँ के त क्लोजिङ ब्यालेन्स भनेको हाम्रो चाहिँ के त उयो हो यो भनेको ब्यालेन्स सिडी हो ब्यालेन्स सिडी त्यसपछि ब्याड डेट ड्युरिङ द पिरियड इज 5000 यो भयो भने अब जोडेर हेर्छौं 45500 भयो यतापटि जम्मा 40000 भयो भने यता कम भयो भने बाइ पीएल अकाउन्ट भनेर ब्यालेन्सिङ फिगर 10000 गरेर यता चाहिँ इक्वल बनाउँछौं ठीक छ अब हामी अर्को थर्ड नम्बर 3 नम्बरको क्वेशन गरौं है यो चाहिँ 68 सालको सप्लिमेन्ट्री क्वेशन हो ओपनिङ प्रोभिजन 4000 ओपनिङ भन्ने बित्तिकै के त यता बाइ ब्यालेन्स बीडी भयो 4000 ठीक छ त्यसैगरी ब्याड डेट 1000 ब्याड डेट त्यसरी ब्याड डेट दिएको चाहिँ के त त्यो ओल्ड ब्याड डेट हुन्छ मैले ओल्ड भनेर लेखिदिए त अनि त्यसपछि डेप्टर्स दिएको छ त्यो भनेको प्रोभिजन को अमाउन्ट को लागि दिएको हो त्यसपछि राइट अफ ब्याड डेट्स भनेर हो यसरी फेरि पछाडी तल दिएको राइट अफ ब्याड डेट्स भनेको त्यो चाहिँ नयाँ मान्नु पर्छ हामीले वा भनौं त्यो भनेको एडिशनल इन्फोमा दिएको भनेर मान्नु पर्छ ठीक छ त्यही भएर त्यसलाई के त टु ब्याड डेट्स न्यू भनेर लेखिदिए 2000 वा यो 1 र 2000 लाई चाहिँ यहाँ 1000 र 2000 यहाँ ब्र्याकेटमा देखाएर टोटल 3000 देखाउनु पनि सकिन्छ है त्यो भयो र त्यसपछि मेक प्रोभिजन फर ब्याड डेट एट 10% भनेको छ भने हो यसरी चाहिँ के त नयाँ फर्दर ब्याड डेट पनि दियो वा न्यू ब्याड डेट दियो वा एडिशनल इन्फर्मेसनमा चाहिँ ब्याड डेट दियो भने त्यस्तो केसमा पहिला डेप्टर्सबाट यो ब्याड डेट घटाएर बाकी डेप्टर्स त्यसलाई हामी गुड डेप्टर्स भन्छौं र त्यो गुड डेप्टर्स को मात्रै हामी प्रोभिजन को पर्सेन्टेज काट्छौं ठीक छ त्यही भएर के त 45,000 बाट यो 2000 घटाएर 43,000 भयो र 43,000 को 10% भनेको 4300 4300 भने त्यो अमाउन्ट यता आयो ठीक छ त्यसपछि अब जोडेर हेरौं यहाँ 7300 यतापटि 4000 मात्रै छ अझै यहाँ क्रेडिटमा पुगेन क्रेडिटमा नपुगेपछि के त यहाँ हामीले यसरी ब्यालेन्सिङ फिगर चाहिँ 3300 गर्यौं ठीक छ अब हामी अर्को 4 नम्बर क्वेशन है यो चाहिँ 63 को ओल्ड क्वेशन हो यो यसमा चाहिँ यसरी ट्रायल ब्यालेन्स जस्तो दिएको छ यो भनेको माथि यसरी टेबल बनाएर दियो भने त्यो ट्रायल ब्यालेन्स हो है डेब्टर्स दिएको छ ओपनिङ प्रोभिजन दिएको छ त्यो क्रेडिटमा दिएको छ र ब्याड डेट दिएको छ र एडिशनल इन्फर्मेसनमा ब्याड डेट दिएको छ 15000 र प्रोभिजन भनेर 4% दिएको छ है भने फर्स्टमा ओपनिङ प्रोभिजन भनेको ब्यालेन्स बीडी भयो त्यो 15000 भयो ठीक छ त्यसैगरी ब्याड डेट चाहिँ के त त्यसरी ट्रायल ब्यालेन्समा दिएको भनेको ओल्ड ब्याड डेट छ हामीले चाहिँ के त फाइनल अकाउन्टमा पनि हामीले त्यो पढिसकेका छौं है र त्यो भनेको के त ओल्ड ब्याड डेट भनेको 6000 ओल्ड भनेर लेखें र तल एडिशनल इन्फर्मेसनमा दिएको ब्याड डेट भनेको न्यू ब्याड डेट हो ठीक छ र यसरी न्यू ब्याड डेट भनेर लेख्ने वा ब्याड डेट भनेर यहाँ चाहिँ के त 6000 र 15000 दुईटै यहाँ चाहिँ रफमा देखाएर यता 21000 डाइरेक्ट देखाउन पनि सकिन्छ है ब्याड डेट न्यू भनेर यसरी मैले छुटाछुटी देखाइदिए है 15000 भयो र त्यसपछि चाहिँ के त मेक अप प्रोभिजन भनेर दिएको छ 4% यसरी प्रोभिजन भनेर दिदाखेरि यदि नयाँ ब्याड डेट दिएको छ भने डेब्टर्सबाट पहिला ब्याड डेट घटाउने यो नयाँ ब्याड डेट जस्तै 3 लाख बाट 15000 घटायो र त्यो 280000 लाई हामी गुड डेब्टर्स भन्छौं र त्यसको 4% काट्ने है र यसको 4% भनेको 11400 हो 11400 वा त्यसरी नदेखाइकन यसरी छोटो यहाँ यही चाहिँ के त यही वर्किङ बनाएर यसरी चाहिँ हामीले टेबलमै पनि देखाउन सक्छौं ठीक छ र यहाँ पनि के त क्रेडिटमै बढी छ भने चाहिँ के त यता डेबिटमै बढी छ ठीक छ डेबिटमै बढी छ र अब यहाँ क्रेडिटमा चाहिँ के त बाइ पीएल अकाउन्ट भनेर ब्यालेन्सिङ फिगर यहाँ राखिदिन्छौं र यसरी चाहिँ के त सजिलैसँग हामी गर्न सक्छौं है यो अन्तिम हिसाब हो यो है यसमा थोरै नयाँ तरिकाको छ त्यही भएर यो मैले छाने यसमा के भनेको छ भन्दा प्रोभिजन फर बैड एन्ड डाउटफुल डेट अकाउन्ट सोल्ड अन ओपनिङ ब्यालेन्स अफ रुपीज 17000 यहाँ ओपनिङ ब्यालेन्स चाहिँ 17006 भनेर दिएको छ त्यो प्रोभिजन फर डाउटफुल डेट अकाउन्ट पनि भनेर दिएको छ है प्रोभिजन फर डाउटफुल डेट अकाउन्ट सोल्ड ओपनिङ ब्यालेन्स 17000 भनेको त्यो भनेको यो ब्यालेन्स बीडी भन्न खोजेको हो त्यसैगरी रुपीज 3000 इज प्लेस्ड इन क्रेडिट साइड अफ अकाउन्ट सोइङ प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस अकाउन्ट पीएल अकाउन्ट भनेको क्रेडिट साइडमा चाहिँ के त पीएल अकाउन्टमा ट्रान्सफर गर्यो भनेर दिएको छ त्यो भनेको यो हो यसैलाई हामी बाइ पीएल अकाउन्ट भनेर लेख्छौं र त्यो भनेको प्रॉफिट भन्न खोजेको यो है र यो हो त्यो 3000 लाई चाहिँ के यसरी दियो थोरै अलिकति नयाँ भाषामा वा नयाँ ल्याङ्ग्वेजमा दियो है यो भयो र त्यसैगरी अर्को द क्लोजिङ ब्यालेन्स अफ द अकाउन्ट इज गिवन रुपीज 15000 भनेको यो अकाउन्टको क्लोजिङ ब्यालेन्स भनेको ब्यालेन्स सिटी हो र यो भनेको 15000 दियो भने हो अब यो अकाउन्ट बनाऊ भनेर दिएको छ हामीलाई प्रोभिजन फर डाउटफुल डेट भने अब यो दियो 15000 र यतापटि क्रेडिट साइडमा 17 र 3000 20000 दियो भने पक्कै अब यहाँ एउटा चीज त मिसिङ छ त्यो के हो भन्दा ब्याड डेट हो ठीक छ त्यही भएर ब्याड डेट चाहिँ ब्यालेन्सिङ फिगर 5000 भनेर गर्छौं ठीक छ थोरै नयाँ छ यो है एउटा चाहिँ घोक्दिने यस्तो खालको पनि आउन सक्छ भनेर मैले त्यही भएर यो लास्टमा गरे है र यो भिडियो कस्तो लाग्यो यदि मन परेको खण्डमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला अहिले यति नै गरौं धन्यवाद नमस्ते